तपाईँ कुनै पनि इमेजको फोटाको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले चुटकीमा गर्न सक्नुहुन्छ। बिना पैसा फ्री चाहिँ तपाईँ त्यो आफ्नो इमेजको फोटो कुनै पनि फोटोको कुनै पनि इमेजको तपाईँको चाहिँ ब्याकग्राउन्ड चेन्ज गराउन चाहन सक्नुहुन्छ। ब्याकग्राउन्डमा पछाडिको सबै चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ जस्तै यो फोटो देखिराख्नु भएको छ। मैले यसको चाहिँ इमेज ब्याकग्राउन्ड चेन्ज गरेर देखाएको छु। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको छ। तपाईँहरू पनि यसरी आफ्नो मोबाइल फोनबाटै तपाईँहरू पनि आफ्नो चाहिँ फोटोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसके भन्दापछि तपाईँले त्यो एउटा एप्स पनि इन्स्टल गर्न सक्नुहुन्छ। तर क्रोम ब्राउजरमा गइसके भन्दापछि तपाईँले यहाँनिर सर्च बारमा गएर बिजी टाइप गर्नुपर्ने हुन्छ। बिजीको पुरा फुल फर्म हो यसको चाहिँ ब्याकग्राउन्ड रिमुभ। त्यसभन्दा पछि यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज फर फ्री भनेर आइसकेको छ। यहाँनिर यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसक्यो भन्दापछि तपाईँको यदि नेट फास्ट छ भने एकदम फास्ट हुन्छ। मेरो मोबाइलको नेट एकदम स्लो छ, त्यही भएर अलिकति ढिलो भइराखेको छ। रिमुभ इमेज ब्याकग्राउन्ड यहाँनिर देखिसक्नु भएको छ तपाईँहरूले चाहिँ। यहाँनिर त अलिक तल गइसक्यो भन्दापछि अपलोड इमेज चाहिँ यहाँनिर तस्बिर अपलोड गर्न यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसक्यो भन्दापछि कुन फोटोको इमेज ब्याकग्राउन्ड तपाईँ चेन्ज गर्न चाहनुहुन्छ त्यो फोटोको पहिला चाहिँ सिलेक्ट गर्नु होला। यहाँ चाहिँ गएर आफ्नो मोबाइल फोनमा कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यो फोटोलाई सिलेक्ट गरेँ। यसमा क्लिक गरिसक्यो भने चाहिँ मैले डनमा क्लिक गरेँ। डनमा क्लिक गरिसक्यो भन्दा चाहिँ फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन सुरु भइसकेको छ। यदि तपाईँको नेट फास्ट छ भने एकदम चाँडो हुन्छ। यहाँ हेर्नुहोस्। अब यो फोटोलाई तपाईँले डाउनलोड एचडीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि डाउनलोडमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसलाई यसको चाहिँ अरू पछाडिको कलरहरू रिमुभ गर्नुलाई यहाँनिर एड डिजाइन छ। यहाँनिर गएर डिजाइनमा क्लिक गरेर यसको पछाडिको